सो गाइस यो चाहिँ हाम्रो कुहिनेको राइस धाराको अवस्था यस्तो छ। यो चाहिँ धेरै देख्नु फोहोर कति छ यो। यहाँ पुरै कचरा प्लास्टिक कपडा सपडा कति धेरै फालेको छ यहाँ सबै हैन। गाइस आज हामीले के गर्यो भन त? कहाँको सरसफाइ कुन धाराको? अबदेखि के अरे यहाँ फोहोर गर्ने मान्छेले के गर्ने भन त कारबाही? बुझाउने नसम्झेपछि ठुलो कारबाही गर्ने। बाइक त्यस्तै हो, धारो सरसफाइ गर्ने हामी सबैको अभियान हो हैन। एउटा भाउसो ल्याएर गर्नुपर्छ होइन। अनि एउटा हाँसी चाहिने हामीलाई। यो झाड छ नि, यो झाड काटेर त्यो काटेर यो तलको पानी बाइक पास हुनेवाला छ नि त्यसलाई पनि निकासा गरिदिनु कि खोलिदिनु पर्ला। त्यही भएर हामीलाई एउटा झाडो अनि एउटा भाउसो फरुवा जस्तै यस्तै अर्को चाहिने हो। त्यो बेलासम्म म यो सफा गर्दै राख्छु। सो हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना सन्चैमा हुनुहुन्छ र म पनि सन्चैमा पाइन्छ। आज म फेरि एउटा भिडियो बनाउनु गइरहेको छु किनकि यार म घरको भिडियो पनि हालिनँ होइन, अनि प्लस यहाँको भिडियो पनि हालिनँ। त्यही भएर चाहिँ टक्कलाई एउटा भिडियो सिडियो बनाऊ। अनि प्लस आज फेरि हाम्रो विशेष काम पनि छ के भन्दा नि हामी यो चाहिँ धारालाई छ नि एकदम फोहोर बाहा पुरै लास्ट फोहोर बाहाको यहाँको मान्छे युज गर्ने यताउता गर्ने एकैचोटि सफा गर्नु रहेछ। फेरि त्यसलाई फेरि त्यस्तै फोहोर भयो क्या। त्यो भएर त्यो धारा सफा गर्ने हामीले आज गर्ने भनेको छौँ होइन। दुईजना पनि त्यो धारा चाहिँ सफा गर्ने सोचिरहेको छौँ भनेको छौँ। अनि गएर चाहिँ हामी ट्याक्क त्यो धारा सारा सफा गर्छौँ। हजुर हेर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला किनकि त्यस्तै भिडियोहरू बनाउन हामीलाई मोटिभेट मिलोस् भन्ने कुरा हो। अनि हाम्रो गाउँका जनताहरूलाई पनि यो भिडियो पुगोस्। सरसफाइ भने कस्तो कुरा हो, सरसफाइ किन गर्नुपर्छ भन्ने कुरा सबैले थाहा पाउन् भन्ने कुरा हो। त्यही धाराको पानी पिउँछ भने यार धारा पनि लास्ट फोहोर भयो क्या। त्यो भएर चाहिँ धारा सफा गर्ने भन्ने कुरा हो। सो पहिला हामी चाहिँ खाजा खान्छौँ अनि जान्छौँ है एकैछिनपछि। ल धारातिरै गएर भेटौँ ल। सो हेलो गाइस, अहिले चाहिँ हामी हाम्रो मिसनमा जान लाग्छौँ होइन। धारा लास्ट फोहोर भयो त्यसलाई सरसफाइ गर्नु पऱ्यो। हजुरहरू पनि हेर्नु होला अनि सक्दो प्रयास सेयर गर्नु चाहिँ नबिर्सिनु होला। सो गाइस मैले फोहोर पनि लगिसकेँ। सो हामी चाहिँ आफ्नो अब गन्तव्यमा पुग्न लाग्छौँ। तलतिरपट्टि चाहिँ हाम्रो गन्तव्य छ है। हामी त्यहाँ गएर अनि के गर्छ सब बोकेर देखाउँछु हजुरहरूलाई। हजुरहरूले हेर्नु होला। प्लस साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सक्दो प्रयास चाहिँ भिडियो सेयर गर्न नबिर्सिनु होला गाइस। यो भिडियोमा छ नि हजुरले 1 लाख के अरे लाइक गऱ्यो भने चाहिँ यो धारामा अनि यो के अरे डस्टबिनको व्यवस्था पनि गरिदिन्छु मैले। 1 लाख लाइक आयो भने चाहिँ। सो फर्स्ट टाइम यस्तो भिडियो बनाउनु लाग्छु म, फर्स्ट टाइम यस्तो गर्न लाग्छु म। सो हेरौँ कस्तो हुन्छ। सो गाइस यो चाहिँ हाम्रो कुहिनेको राइस धाराको अवस्था यस्तो छ। यो चाहिँ धेरै देख्नु फोहोर कति छ यो। यहाँ पुरै कचरा प्लास्टिक कपडा सपडा कति धेरै फालेको छ यहाँ सबै होइन। यो चाहिँ हाम्रो ट्याङ्की, यहाँ यो ट्याङ्कीदेखि नै माथि पानी जान्छ होइन। र बाइक देख्नु सक्नु यतापट्टि छ त्यो धारा आखान त्यो आएर कुरा छ। सो लास्ट फोहोर छ कि अहिले हेर्नु यहाँदेखि हेर्नु कति फोहोर छ। कपडा सपडा यहीँ फालिदिने यताउता त्यहाँ के हो के हो। एउटा भाउसो ल्याएर गर्नुपर्छ होइन। अनि एउटा हाँसी चाहिने हामीलाई। यो झाड छ नि, यो झाड काटेर त्यो काटेर यो तलको पानी बाइक पास हुनेवाला छ नि त्यसलाई पनि निकासा गरिदिनु कि खोलिदिनु पर्ला। त्यही भएर हामीलाई एउटा झाडो अनि एउटा भाउसो फरुवा जस्तै यस्तै अर्को चाहिने हो। त्यो बेलासम्म म यो सफा गर्दै राख्छु।
तरीका है होने दिन क्या मानी ना जंगल में मार दो जगह माथि गलाई त्यो माथिकोलाई त्यहाँनिर साइडमा जलाइदिएन कहीँ एउटा खात भयो ओए हुन माथि झड्डा देखिने पे झर्ना माथि झाड दे भवन यसो के देख्नु सक्नु पुरै अहिले यति धेरै पर्छ नि यति यहाँ त अलिक खाली भए यता हेर्नु पुरै यस्तो पर्छ नि यो मेरो बर्थडे भएको अगाडि पनि पानी पर्दा
केटाहरुलाई ग्यार्नु बोलाएको छैन सो गाइज आजको हाम्रो कार्यक्रम यो हाम्रो कुइनेमा रहेको राजी दाइरालाई सब्सक्राइब गर्ने कार्यक्रम भएको थियो। हाम्रा दाइजी भाइहरूले पनि हामीले साथ दिनुभयो सब्सक्राइब गर्नमा मद्दत गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। बाँकी त्यही हो। अहिले हेर्न सक्नुहुन्छ अहिलेको अवस्था राजी दाइराको कस्तो छ। अहिलेको भन्दा यति धेरै पेट्रोल छ नि कुनै छोडिदिनु होइन। अघि त यहाँ स्याम्पूको प्याकेट यति धेरै खाँदा पनि कुनै छोडिदिउँ। हो त्यही हो। अहिले हामी सब्सक्राइब गरौँ। अनि थोरै यहाँ सेउलाहरू थिए अलि आगो सघाउने काम पनि भयो। भाइ मिन्स भएको नयाँ कपडा नफाल्नुहुन्छ। अनि अरू कुरा चाहिँ मिन्स भएको प्याटहरू भयो अनि कुराहरू चाहिँ कपडाहरू चाहिँ यहाँ फाल्ने काम नगरिदिनु होला भन्न म आग्रह गर्दछु हजुरहरूलाई। हजुरहरू पनि पढे लेखेको मान्छे हुनुहुन्छ होला, त्यही हो। बाँकी त्यस्तै हो। अनि हाम्रो पञ्चमी नगरपालिकाबाट नगरपालिका माननीय वडा अध्यक्ष धनबहादुर दाइलाई पनि आग्रह गर्न चाहन्छु कि यहाँ के अरे यो पञ्चकोट नगरपालिकाको यो कुइने अवस्थित एउटा धारोको साइडमा चाहिँ दुईवटा डस्टबिन चाहिँ ल्याइदिनु होला भन्न आग्रह गर्दछु। त्यही हो। किनकि यहाँ स्याम्पूका खोस्टाहरू यताउता फाल्ने काम गरिरहन् नि आएको नागरिकहरूले जनताहरूले। त्यही भएर चाहिँ हजुरले एउटा यति अपिल गर्दछु दुईवटा चाहिँ डस्टबिन ल्याएर राखिदिनु होला भनेर आग्रह गर्दछु। खै आज हामीले के गर्यो भन त? कहाँको सरसफाइ कुन धाराको? अबदेखि के अरे यहाँ फुर्काउने मान्छेले के गर्ने भन त? कारबाही बुझाउने नसम्झेपछि ठुलो कारबाही गर्ने। बाइक त्यस्तै हो। धारो सरसफाइ गर्ने हामी सबैको अभियान हो होइन। त्यही हो। बाइक चाहिँ अहिले देख्न सक्नुहुन्छ धारोको कन्डिसन कस्तो छ, अगाडि कस्तो थियो, अगाडिको चाहिँ एकदम सरसफाइ छ होइन। हाम्रा जाने केटाहरूले चाहिँ हामीले सहयोग गरे, मद्दत गऱ्यो होइन, सहयोग गरे। बाइक चाहिँ त्यस्तै हो। सो गाइज हजुरहरूले पनि यसो के अरे फोहोरहरू नगरिदिनु होला। जताभावी स्याम्पूका खोस्टाहरू सोडेका खोस्टाहरू फाल्ने काम चाहिँ नगरिदिनु होला। हामी त्यही भन्न अनुरोध गर्न चाहन्छौँ। बाँकी त्यही हो गाइज। एकदम मजा आइकन आज भन एकदम भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला भनेर छिटो। सो अनि भिडियोलाई सेयर गर्नु नबिर्सनु होला गाइज। यो भिडियोमा चाहिँ 1 लाख लाइक आयो भने त्यो धाराको पेन्टिङ मैले गरिदियो।
ओके भने गाइस ल बाई Bye. बाई Oh yeah, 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 oh yeah. Hey there, what you drinking? 2 shots, let's pour it out. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, and one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day.